उनीहरूले सरेन्द्रजीले दिनुभयो किनभने उहाँले रिपोर्ट गर्ने सरेन्द्रजीलाई होला प्रोफाइल केस भन्नुहुन्छ उहाँले होला नि त, अथवा उहाँको पञ्चिङलाई होला, उहाँले दिनुभयो नि त मेरो त मेरो हिसाबमा उहाँले दिनुभयो, उहाँले दिनुभयो भने उहाँमाथि छानबिन किन नहुने, अनि उहाँको अन्डरमा भएको इन्भेस्टिगेसनलाई मैले विश्वास गर्ने? बिना कारण मलाई म्याथ थपिरहनु भएको छ, बसाइरहनु भएको छ, अब म उहाँको इन्भेस्टिगेसनलाई मान्नुपर्ने हो मैले? के थाहा मलाई त मलाई मार्न नै सक्नुहुन्छ नि, किनभने म विरुद्धै देखियो नि त, अरू त केही देखिएन, होइन भन्ने कुरो देखिहाल्यो, म्याथमा पनि उनीहरू रिजनेसन देखिहाल्यो, गाइडेड मेन्टालिटी देखियो कि देखिएन? कम्प्लिटली गाइडेड देखियो, सरकारी प्रमाण चोर्ने धनबहादुरजी चाहिँ मेरो अनुसन्धानको यहाँको हाकिम भएर बस्नु भएको छ, अनि उहाँको माध्यममा उहाँको घरभित्र म सुरक्षित छु। एम आई सेफ हियर विथ द पर्सन हु स्टिल द एभिडेन्स and give it to the media who has a dispute since years with me? ठिक छ, राम्रो छ, राम्रो गइरहेको छ, इज इट फाइन? त्यो म्याथ थपको औचित्य कहीँबाट पुष्टि हुन्छ? वाइ वाइ आई एम इन साइड, वाइ आई एम बिहाइन्ड द बार, फर वाट, वाट डु दे निड फ्रम मी? राम्रो सरले सकेसम्म अब परिवार दोस्रो केस भइसकेपछि भेटघाटलाई अलिक कडाई गर्ने, सात पाँच दिनको समय, जुन पाँच दिनको समय छ रविजीको पनि यो टाइममा अलिक हाईली हाई स्पिडमा काम गरेर एउटा कन्क्लुजनमा जाने गरी उहाँको पनि जान छ, हामी पनि त्यो भएर व्यस्तता बढाएको छ, भेटघाट अब बन्द हुने टाइपको हामी सबै कामै छैन, सबै सिधै मैले यति मात्र माग गरेको छु। अहिले अहिले प्रहरी अनुसन्धानमा भएको भिडियो, पहिलो कुरा के भने अस्मिता भर्खरै गइन्, अस्मिता र युवराजले लगाएको आरोप भने कि अस्मिता र युवराजलाई चाहिँ उसले चिनाइदिएको, मैले चिनाइदिएको भन्ने कुरा आयो होइन? अब मैले चिनाइदिएको भन्ने कुरा न्यायाधीश अगाडि एक मिनटमा सिधै चिनाएको होइन भन्ने कुरा, झुट झुट उसको जुन डाइङ डिक्लेरेसन भनेको भिडियो झुट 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 भन्ने कुरो त्यही क्लियर छ, त्यसलाई त कसैले होइन भन्न सक्दैन, किन अस्मिता त्यही छ त्यही छ, लिङ्क छैन, फोन छैन, गफ छैन, कुराकानी छैन, के पनि छैन, नभएपछि त्यो सबै झुट भन्ने कुरा त स्पष्ट भयो, त्यो सबै स्पष्ट भइसकेपछि पनि यसलाई लिङ्गरिङ गर्नुपर्छ त्यो एउटा कुरा होइन, भने मतलब त्यो भिडियो त परिवारले पहिल्यै हेऱ्यो भने परिवारले हेरिसकेको भिडियो फेरि मिडिया मार्फत बाहिर निकालेर लगाएर हामीलाई सामान लगाउनु पर्छ कि? जतिखेर समाइयो त्यतिखेर यो हत्या अघि आत्महत्या भन्ने कुरो पनि क्लियर थिएन, मतलब मकसद मलाई समाउनु नै थियो होइन, समाइयो ठिक छ, ल्याइयो ल्याइयो मैले देखियो एउटा होइन, देखिने बित्तिकै के भयो, दुईजना देखिने बित्तिकै उनीहरू पहिलोपल्ट भेट भयो भन्ने कुरा क्लियर भयो, अब केही मुद्दा बाँकी छैन, न कनेक्सन छ, न फोन छ, न कुराकानी छ, न टेक्स्ट छ, न मान्छे चिनेको, न चिज गरेको, केही पनि चिज प्रमाणित गर्नु, हामीले कति मिनटको रिपोर्ट सिधाइदियो जस्तो कुरा होइन, अब उहाँहरूको प्रोसेस होला, त्यो प्रोसेसको 15 मेरो राइट्स गएन, तिनवटा प्रोग्राममा जाँदा कति मान्छेको भोइस गएन, मेरो डर त मेरो भोइससँग भयो उहाँलाई होइन, त्यही डर त हो नि सबभन्दा ठुलो कुरा एउटा थियो। अर्को कुरा, जसले अनुसन्धानको क्रममा भएको भिडियो सरकारी फाइलबाट चोरेर या त्यसलाई चाहिँ निकालेर दियो, कसले दियो? धनबहादुरजीले दिनु, किनभने उहाँले त के भन्नुभएको थिएन, मसँग छ है, मैले राखेको छु है, फुली लगाएर गरिदिनु भन्नुभएको, उहाँले दिनु हो, उहाँले नभ्याएको सरेन्द्रजीले दिनु भन्दा, किनभने उहाँले रिपोर्ट गर्ने सरेन्द्रजीलाई होला हाई प्रोफाइल केस भन्नुहुन्छ उहाँले होला नि त, अथवा उहाँको पञ्चिङलाई होला, उहाँले दिनुभयो नि त मेरो त मेरो हिसाबमा उहाँले दिनुभयो, उहाँले दिनुभयो भने उहाँमाथि छानबिन किन नहुने, अनि उहाँको अन्डरमा भएको इन्भेस्टिगेसनलाई मैले विश्वास गर्ने? बिना कारण मलाई म्याथ थपिरहनु भएको छ, बसाइरहनु भएको छ, अब म उहाँको इन्भेस्टिगेसनलाई मान्नुपर्ने हो मैले, के थाहा मलाई त मलाई मार्न नै सक्नुहुन्छ नि, किनभने म विरुद्धै देखियो नि त, अरू त केही देखिएन, होइन भन्ने कुरो देखिहाल्यो, म्याथमा पनि उनीहरू रिजनेसन देखिहाल्यो, गाइडेड मेन्टालिटी देखियो कि देखिएन? कम्प्लिटली गाइडेड देखियो, अनि ल ठिक छ उहाँले दिनुभयो, र उहाँले के मैले परिवारबाट लिएँ भनेर भन्नु, ए घटनास्थल सुरक्षित रहेछ त, रहेछ त, परिवारलाई त उहाँले दिनुभयो होला, अथवा घटनास्थलबाट परिवारले त्यो चोरेर लग्यो होला, अनि त्यसको त्यो त्यो घटनास्थल सिल गरेको त्यसको चाहिँ जिम्मेवारी कसको हो? धनबहादुर मल्लजीको, धनबहादुर मल्लजीले सरकारी अनुसन्धानमा रहेको कागज सरकारी प्रोफाइल भिडियो चोर्नु हो, चोरेर परिवारलाई दिनु हो, होइन परिवार पहिल्यै छिरेको रहेछ भने हत्या आत्महत्या हुँदा घटनास्थल सुरक्षित रहेन, पहिल्यै छिरेको छ, अनि धनबहादुरजीले पहिल्यै छिरेको कि त्यहाँ फेरि पहिला त्यो ल्याइवरी पठाइवरी पठाएको भयो हुनु पऱ्यो, कि त पठायो अब एक मिनटमा थाहा हुन्छ, त्यही ठुलो भिडियो म्यासेन्जरबाट जाने कुरो भएन, परिवारले त हामीलाई पहिल्यै भनेको छ, परिवारलाई त हामीलाईसँग आपत्ति छैन, भनिसक्यो हामीलाई केही सन्देही कसरी भयो, परिवारले भेटेको भिडियो हेरेको हेरिसकेपछि उनीहरूले एउटा कारवाही गरी पाउँ भनेर भनिसकेको, त्यसलाई फेरि उहाँको श्रीमतीलाई बारम्बार टर्चर गरेर भनेको छ, दाइहरूले पनि भनेको छ नि ठाउँमा, तपाईँले हेर्नु होला, गर्न लगाएर जाहेरी हाल्नु लगाएर भिडियो उनीहरूले ल्यायो भनेर सोचले भन्नु, र त्यो भिडियो कहाँ गयो? जोसँग हाम्रो टिमको डिस्प्युट थियो वर्षदेखि,
अब मलाई म्याथ फक्ने नाटक गर्नुहुन्छ, अब यो पुगेन त्यो पुगेन भन्नुहुन्छ, मेरो के बाँकी छ? दिपक बोराको बयान बाँकी छ अरे, अहिले पन्ध्र भर्खर छिल्लोमा दिपकजी आधी घन्टामा दिपकजी निस्किनुहुन्छ घडेर भन्ने होला, त्यसको लागि मलाई मेरो म्याथ फक उसको कल डिटेल कल डिटेल कति मिनटमा आउँछ सर, एनसेलले भने इमेल गरेर पठाइदिन्छ, त्यसको लागि मेरो म्याथ फक अथवा अन्य उसका ल्याबका चिजहरू के हेर्न बाँकी छ? भिडियो त मैले अस्ति हेरेँ बल्ल, जुन भिडियो परिवार लिएर मल्लजीले हेरिसक्नु भएको थियो, भनेपछि सरकारी प्रमाण चोर्ने धनबहादुरजी चाहिँ मेरो समेर अनुसन्धानको यहाँको हाकिम भएर बस्नु भएको छ, अनि उहाँको माध्यममा उहाँको घरभित्र म सुरक्षित छु। एम आई सेफ हियर विथ द पर्सन हु स्टिल द एभिडेन्स एन्ड गिभ इट टु द मिडिया हु हेज अ डिस्प्युट सिन्स इयर्स विथ मी? ठिक छ, यो राम्रो छ, राम्रो गइरहेको छ, यो इज इट फाइन? यही हो भोइसलेस, म बोल्न सक्ने मान्छेलाई त यस्तो छ, भोइस नभएको मान्छेहरू आयो यही हो, इज दिस वाट वी वान्ट? हामीले यही चाहेको, यस्तै चिजका लागि भएको। अब यो भोइस मैले म बाहिर पुगेँ भने म 3 मिनटको काम हो, मेरो 3 मिनटको काम हो, 3 मिनट नट मोर देन, घडी हेर्नुहोस् 1 सेकेन्ड बढी लाग्दैन, म 3 मिनटमा म यो चिजको जति कति सिकाइदिन्छु ल्याइदिन्छु। तर जब नियत इन्भल्भ हुन्छ, जब मान्छेको नियत खराब हुन्छ, त्यसपछि त उहाँले मलाई जे पनि गरिदिनुहुन्छ, जे पनि। अब यहाँ त अनुसन्धान भइरहेको छैन नि, उहाँहरूले तल भएको साथीहरूले काम गरिदिनु भएको छ, सेल्युट, यति काम गर्नुभएको छ, यस्तो मिहिनेत उहाँहरूको छ, देखिन्छ क्या सबैको, तर गाइडेड छ यहाँ त। अब के गरेर हाल्न सकिएला त यसलाई, यो गर्दा हुन्छ कि यो गर्दा हुन्छ, पर्सिदेखि थपियो अब फेरि पनि म्याथ फर्मुला के गर्न सकिन्छ, त्यसपछि अब कसरी हाल्न सकिन्छ भन्ने प्लान भइसकेपछि त जे पनि गरिदिनुहुन्छ नि, यहाँले भाग्नु खोज्यो भने हान्दिनँ म। त्यो त्यो छिद्राहरूमा उहाँहरू प्ले गरिरहनु भएको छ। मलाई लागेको थियो अस्ति म त अनुसन्धानको लागि आउँछु भनिरहेको थिएँ सबै चिजहरूलाई भनेर भनिरहेको थियो, तर उहाँहरूलाई चित्त बुझेन। अब मैले के गरेँ, इमोसनल प्रतीक्षा गरेर बसिरहेँ, मलाई आज हेर्छु यदि त्यसरी सरकारको अनुसन्धानको अन्दर भित्र रहेको त्यसको घेराभित्र रहेका श्रव्य दृश्य सरकारी कागज के लग्यो किशोरजीले, के बुझाइदिनु भयो धनबहादुरजीले, थाहा छैन मलाई, तर एउटा मेजर इभिडेन्स लगाएर बुझाइदिनु भयो, र रुगु कार्की भन्ने बहिनी जो हुनुहुन्छ उहाँको मानहानी समेत भयो त्यहाँनिर, जबकि उसले झुटो बोलेको कुरा 1 मिनटमा प्रमाणित भयो, इजलासमै भन्थ्यो हामीले 1 मिनटमा, उसले भने उसले भने, अनि उसको डिक्लेरेसन रङ भएन त, उसले लगाएका 1-1 आरोपहरू 1-2 त सबै रङ छन्, बदलाको भावले आत्महत्या गरेर मरेको छ। अब उहाँहरूको अनुसन्धानले त्यो मरिसकेको मान्छेलाई ल्याएपछि मात्र पुष्टि हुन्छ, नत्र सम्भव छैन, जति हुन्छ शालिग मरेको शालिग्रामलाई कहाँ ल्याउने? यस्तो इन्टेन्सन गरेर सरकारी दस्तावेज मिडियामा लगेर बदनियतपूर्ण तरिकाले लगेर त्यसलाई डिफेम गर्ने हिसाबले जुन उसले हेरिसकेका छ उसलाई थाहा छ नि त, किनभने पिसकेका छ, यसो भिडियो आयो आउनु सबै हुनसम्म देखेर सक्दैन, उसले सार्वजनिक गर्नै पर्दैन थियो, सार्वजनिक गरिसकेपछि आइजीलाई रिपोर्ट गरेर स्पान गरेर अनि मलाई उहाँले ल्याउनु भएको छ, अनि त्यस्तो लिएर गएको दानबहादुर कुनै दिन शेरबहादुर के अरे प्रचण्डलाई सलाम खोक्थ्यो भन्दैमा जे पनि गर्न पाउँछ दानबहादुरजीले? ल भोइसलेसको भोइस बोल्ने मान्छेलाई मार्दै भयो सिरे, त्यस्तो धेरै पिर छ भने मैले भनेको छु, त्यस्तो पनि प्लान छ भने हान्न चाहिँ छातीमा हान्नु भनेको छु, मैले छातीमा हान्नु है पिठोतिर नहान्नु, त्यो चाहिँ भनेको छु मैले, अब दुखी देखेन मैले। पछिल्लो समय तपाईँ ग्रेजुअल्ली अब डे 1 भयो, डे 2 डे 3 तपाईँले यहाँ बस्दाखेरि गरेको बिहेभियरहरूमा के डिफ्रेन्सेस फिल गर्दै जानुभएको छ कि कस्तो छ? अब त्यस्तो मेरो डिफ्रेन्सेस देखेको छैन मैले, तर रिजल्टै यस्तो आएपछि अरू के हेर्नु पऱ्यो, यहाँ मलाई जति नै प्याम्पर्ड गरे पनि एन्ड रिजल्ट जे आएको छ त्यो भएर म त उहाँहरूले सम्मान मसँग हुनुहुन्छ, र यहाँ जति पनि मसँग काम हुनुहुन्छ, मेरो छोरीले कुरा गरेर पुऱ्याएको छ, भेट्न ल्याउनुहुन्छ, सब हुनुहुन्छ मसँग, सर तपाईँलाई यस्तो भयो भनेर भन्छन्, मलाई थाहा छ, सबै माया गरेको छ, मलाई सबै राम्रो छ, एकदमै सबैसँग राम्रो, सबैजनासँग टेक केयर गराएको छ, धेरै राम्रो छ, तर त्यसले म्याटरै गरेन नि, सुमसुमाएर यसो सुमसुमाएर घट्ट फेरि कुरा छोपिदिएपछि त्यो सुमसुमाएको मजा मलाई के हो? मेरो म्याथको औचित्य कहीँबाट पुष्टि हुन्छ, वाइ आई एम इन साइड, वाइ आई एम बिहाइन्ड द बार, फर वाट, वाट डु दे निड फ्रम मी, लेखिन्छ एउटा हिमको अपव्याख्या गर्न, कानुनको अपव्याख्या गर्न त जति पनि सकिन्छ, जिन्दै उरिहाल्न सकिन्छ मलाई, म राखिदिन्छु छु, ल केही नगरेर धनबहादुरजीलाई जिन्दै उयो राखिदिन्छु म, कानुनको क्षेत्र खोजेर लाइफ लङ त्यो गर्ने हो त मलाई सायद,
अनि तपाईँले जस्तो कुरा भन् जे भनिदिनु भएको छ, अब यो चाहिँ तानवादीजीसँग तपाईँको इन्डिभिजुअल रिसाइबी पनि होइन, निकटता पनि केही भनिसकेँ मैले उहाँलाई भेटेर, म फेरि यो कुरा पछाडि होइन अगाडि भन्न सक्छु अनि बोलाएको त्यसको लागि माथि आउँदैन लागि मैले उहाँलाई डिफ्रेन्स भनेको थिएँ धनबाजी कि तपाईँले एउटा कपी चोरेर दिनुभयो उहाँलाई, म फेरि मेरो एउटा बानी छ, म अहिले जे भने धनबाजीलाई यसै गरी सेम लिटर त्यसै गरी उहाँलाई फ्रन्ट भन्न सक्छु म, त्यस्ता केही चिज छैन मेरो जिन्दगीमा जुन मैले पछाडि भन्नु परोस्, मैले त्यसरी बाँच्ने आफ्नो जिन्दगीलाई बाँदा खानलाई बाँदा पुग्ने मात्र झुटो बोल्छु म, त्यति बेला मलाई पुग्छ बडी ठुल्ठुलो झुटो बोल्नु भएको छ, त्यति चाहिँ बोलिन्छ होला नबोल्ने मान्छे झुटै बोल्दैन भने पनि त्योभन्दा ठुलो झुट केही हुन्न, तर मलाई बाँच्न पुग्ने मात्र झुटो बोल्छु म जिन्दगी, त्यो बाँच्न नपुग्ने झुटो होइन मेरो, र उहाँलाई फ्रन्टमा भन्न सक्छु मैले भने पनि इज गाइडेड समस्या चाहिँ नै होइन, अनि अन्याय भएन, म अन्यायको विरुद्धमा कतिवटा मान्छेहरूको भोइस जान्छ त्यो पढाइ जान जहाँ छैन, म त आवाज भएको मान्छे, आई क्यान स्पिक बट दे आर पिपुल दे क्यान नट स्पिक, मेक द्याट प्लेटफर्म फर दोज हु डजन्ट स्पिक, हु डजन्ट ह्याभ अ भोइस, नट फर मी, आइ एम फाइन, उहाँहरूले बोल्नुहुन्छ मेरो लागि, अरूले बोल्नुहुन्छ मेरो यो सिज जस्ट आएको जस्तै राख्दैन होला, जस्टिस यही हो भने यही हो त, जस्टिस यही हो त, न्युज रुममा प्रहरीको बुद्ध छ त्यो पनि आत्महत्या कि हत्या भन्ने स्योर छैन है सर, आत्महत्या भएन आत्महत्या गर्न उत्साहन गर्नेलाई समाएर ल्याउने हो, हत्या भएन हत्या गर्न संदिग्ध अथवा आरोपीहरूलाई समातेर लाने हो, हत्या हो कि आत्महत्या थाहा छैन के अरे आत्महत्या गर्न उत्साहन गर्यो भनेर न्युज रुमबाट एउटा जर्नलिस्टलाई बोकेर ल्याएर आइदियो, अनि जबर जस्ती उसको वाइफलाई कहिले हिजो कि अस्ति गरेर परिवारले ठाउँमा अगाडि के भनेको छ तपाईँले दिपकले अडियो सबै कुरा बुझाउँछ, अनि एउटा कुरा नि जस्तो रविजी अब अनफर्चुनेटली यस्तो केस आयो होइन, तपाईँले गरेको एउटा कामको एउटा मूल्याङ्कन जनताको तहबाट र सत्ताको तहबाट एउटा खालको डिफ्रेन्सेस छ, यो केस चाहिँ बिचमा यस्तो चिज बनेर आइदियो कि सेन्टिमेन्ट टक्कै छुनी केस भयो क्या, फेरि अरू नर्मल केस भएको भए हुन्थ्यो, डेथको केस भयो त्यसमा हुँदै फेरि पत्रकारकै केस भयो, यो जुन सिक्वेन्स मिल्यो नि यो कुरामा यसको बारेमा चाहिँ तपाईँको भनौँ न अलिकति तपाईँ कसरी यसलाई नोट गर्नुभएको छ खास चाहिँ, यो यस्तो हो उसको ऊ भन्दा केही होइन, शालिग्रामले मलाई अत्याधिक माया गर्ने अत्याधिक रेस्पेक्ट गर्ने, कसैले उसलाई तेरो बारेमा टिभीमा रविले देखाइदिने भयो भनेपछि उसको मन टुट्यो, मैले यति सम्मान गर्ने दाइ मेरो यस्तो उहाँ गुरु जस्तो मान्छे उहाँले चाहिँ मेरै गरेर ल्याउने भने चाहिँ अब अन्तले भने मलाई त यहीँ देखाएको चाहिँ म सिद्धिन्छु भन्ने उसलाई भयो, उसले त्यसलाई प्रस भेरिफाई गरेन मलाई चित्त उठाएँ मसँग क्या, अनि रवि दाइ मैले भगवान् भने आज मेरै विरुद्ध लागेको छ हेर मेरो रिस गर्ने भएछ रवि दाइमी छाने भन्ने त्यो उसलाई उसको त्यो मनको भागले उसलाई खाइदियो, उसले मलाई एक कल फोन गर्न सक्थ्यो किन गरेन उसले मलाई होला भने उसले मसँग झुट बोलेर गएको थियो, मार्केटिङमा जान्छु भनेको थियो भनेकै दिन बेलुका गएर प्रोग्राम गर्छु भनेर भने उसले अप्ठ्यारो भयो लाज भयो सरम भयो मलाई कल गर्न भेरिफाई गर्न सकेन, मन मनै ऊ विवश भयो क्या बताउन, युवराजसँग वर्क क्लास देखिएछ उसको देखियो किनभने ऊ जर्नलिस्ट थिएन, युवराज जर्नलिस्ट हो उसको अन्डर हो आफूभन्दा माथि गोलले अलिकति यो भएन त्यो भएन भनेर उसलाई त्यो पीडा हुँदो रहेछ, त्यो पीडा उसले पुग्यो, अस्मिता श्रीमतीलाई डिज गरेर अस्मितासँग सम्बन्ध झुक्क्याएर सम्बन्ध राखेको छ, अझ सम्झना सम्झना भनेर उसलाई मैले गरेँ जस्तो गर्छ र यही केटलाई गाली गर्छ जो सबैभन्दा बढी यो केसमा भिक्टिम छ, झुक्क्याएर उसले थाहा पाई सम्झना उसको श्रीमतीलाई थाहा छ अहिले पनि, श्रीमतीले उसलाई बुझ्यो हाल्नुभन्दा अगाडि सोच्नु पर्दैन, उसलाई भएको अडियो रेकर्डिङ दिपक बोरा छ लिनुहोस् उहाँसँग छ, त्यो हत्या त्यो दिन भएको दिन खबर गर्दा पनि उसले भनेको दिनसँग सम्बन्ध भएको कुरा श्रीमतीलाई थाहा छ, सबै थाहा हुँदा हुँदा पनि श्रीमतीको नजरमा राम्रो बन्नलाई र हामी सबै बिच मसँग चित्त दुखाएर युवराजसँग रिसले र उसले बिहा गरिदिन भनेका कारणले यो रुगी कार्कीसँग रिस देखाउनलाई प्रतिशोधमा भरिएको चाहिँ उसले चाहिँ भिडियो रेकर्ड गराएर मऱ्यो, अब भनौँ तपाईँको सम्पत्ति शुद्धिकरण अब अरू केस चाहिँ प्लान लेभलमा हुने केस हो, यो त डेथ केस छ सेन्टिमेन्ट जोडिएको छ, अनि अब यो त भनौँ न तपाईँलाई मानौ न प्रचण्डजीकै नाम लिनु भएको छ, दानबहादुरजीहरू अब ब्युरोक्रेसी चाहिँ एउटा सहयोग नै हुने हो, अनि अब त्यो प्लान लेभलमा त शालिग्रामजी
प्लान को कम्पोनेन्ट त होइन होइन तर उ मर्दियो भने सजिलो पनि प्लान सजिलो भयो भन्नु हजुर त्यो त अब मेरो ब्याड लक भयो ब्याड लक नै हो त्यसलाई अब त्यसलाई त अब त्यसलाई अभी त इन्सिडेन्टलाई चाहिँ बाटो हेर्दै जाँदा तपाईँको दुर्घटना भयो भने त्यसपछिका प्लानहरू भन्ने भयो नि त कसरी लाने कहाँबाट लाने के भन्ने कसो गर्ने भन्ने भयो दुर्घटना त दुर्घटना हो त्यसमा त कसैको प्लानै भएन त्यसमा त के भन्न सकिन्छ र भयो भइदियो त्यस्तो मान्छे रहेछ हामीले कसरी प्रोटेक्ट गरेँ तपाईँको इन्ट्रेस्टहरू रहेछ अहिले अहिले अर्को कुरा तपाईँ मिडियामा तपाईँलाई एसएस छ मतलब पत्रिकाहरू पढ्नु गर्नु यताउता सबै चाहे मागेको हुने भन्दैन अस्ति एउटा ल्याएको थियो मैले चाहेको थिएँ त्यस्तो चाहिँ छैन मलाई नदेखि नदेखे नखरा भन्ने त्यस्तो पत्रिकाहरू पढ्न पाउनुहोस् म बुकहरू पढिरहेको छु पत्रिका चाहिँ मैले पढ्न नचाहेको मलाई चाहिँ न्युज र यो चिजबाट अलिक बाह्र टरा हुँदा चाहेर मैले पत्रिकाहरू चाहिँ मगाएको पनि छैन मागिदिनुहुन्छ होला त्यस्तो देखिएको छैन तलबाट मलाई भिजेर एकदमै सहयोग छ अनि अब तपाईँको यो प्रकरण भइसकेपछि अब तपाईँ अपडेट त हुनुहुन्छ नै होइन तपाईँ सेन्स गर्न सकिहाल्नुहुन्छ यहाँको आनन्द नै देखेर पनि कस्तो चलिरहेको छ माहौल सेन्स गरिहाल्नुहुन्छ तर पनि ओभरअल अहिले जे मिडियामा चलिरहेको चिज छ र दुईवटा कुरा छ अब एउटा त तपाईँको आम भनौँ न सोसियल मिडियाको एउटा ट्रेन्ड छ अनि अर्को चाहिँ मूलधारको होइन मूलधाराको मिडियाहरूले चाहिँ एउटा खालको एउटा रिजर्भमा रहेर उ गरिरहेको छ यसमा एज अ जर्नलिस्ट यसमा तपाईँको एक खालको अपिल मिडियालाई पनि तपाईँ के भन्नुहुन्छ यसमा अब मूलधार मिडियाले मलाई मैले गरेको कामलाई कहिले पनि पत्रकारिता मानेन पनि उहाँहरूको आफ्नै किसिमको रिजर्भेसन पहिले नै थियो कतिपयलाई त्यो पनि लोकप्रिय भएको देखेर यस्तो पनि पत्रकारिता हुन्छ मान्छे नै के भयो होला भन्ने एउटा दिमागमा थियो म आफैले भनेको थिएँ यो खासै नै यो पत्रकारिताको कुन थेमाभित्र पर्छ कुन विषयभित्र मतलब पानाले यसलाई चाहिँ डिफाइन गर्छ मलाई थाहा छैन तर मैले गरेको त यही नै हो म यसलाई पत्रकारिताको सीमाभित्र बसेन भनेर यसले भनेर परिभाषित गर्न त किन पनि सक्दिनँ भने त्यो कम्प्लिटली पब्लिक फोरम भइदियो म एउटा जर्नलिस्ट प्र्याक्टिस गरिरहेको मान्छे मात्र एउटा सञ्चारकर्मी हुँ मैले आफूलाई पूर्ण जर्नलिस्ट रूपमा पाइसकेको पनि छैन म त्यसलाई कहिले दाबी पनि गर्दिनँ म सकेसम्म हिँडकारै गर्ने मान्छे हो त्यसले गर्दा यो चिज आम सर्वसाधारण मान्छेको प्रत्यक्ष सरकार राख्ने एउटा प्लेटफर्मको रूपमा यो भएको हुनाले र अरू साथीहरूले मलाई जर्नलिस्टको रूपमा त्यसै आफ्नो कम्पिटिटर बनाइदिएकोमा म यसै सकित छु उहाँले त्यसरी बनाइदिँदाखेरि मात्र उहाँले मलाई कम्पिटिटर देख्नुभयो मेरो लोकप्रियता अलिकति सर पब्लिकसँग सरकार भएको हुनाले स्वभावैले बढ्यो राजेशमाल पनि त लोकप्रिय छ राजेशमाल लोकप्रिय छ तर राजेशमालको लोकप्रियले मूलधार मिडियालाई कहिले पनि फरक पारेन किनभने उनीहरूले राजेशमाललाई आफ्नो कम्पिटिटरै रूपहरू मानेन म पनि त्यस्तै हुने म पब्लिकको फोरम चलाउने मान्छे हो म पत्रकार कसरी भएर हो मैले गरेका कामले पत्रकारिताका केही नम्सहरूमा स्पर्श गर्दो हो गर्न सक्दो हो त्यसले गर्दाखेरि तर म त मैले मलाई त्यसले मलाई इट्स ओके म आफ्नो तर्फबाट दाबी गर्दिनँ त्यसरी उहाँले मलाई पत्रकार अब यो सञ्चारकर्मी हाम्रो कम्पिटिटर हो भन्ने आँखाले हेरिदिनु भएको कारणले एउटा चस्मा लाग्यो अधिकांश कतिपय पत्रकार साथीहरूको राजनीतिक एउटा आस्था पनि छ मेरो पनि छैन यी सबै कारणले गर्दाखेरि चाहिँ उहाँहरूले यसलाई कसैले चुपुलाएर बसेका छन् कसैले ठिक्क परेको छ अहिले धेरै उम्ल्याएको थियो भनेर भनेका छन् कसैलाई यो मौका भनेर चिरङ्ग परेको छन् त्यो होला यसमा आफ्नो पोलिटिकल कलर कसैले लाउन खोज्लान् कसैले के गराउन खोज्लान् त्यसमा त उनीहरू भन्नु केही पनि छैन नगरिदिए हुन्थ्यो मलाई म कुनै कलरको पनि होइन केही होइन आम मान्छेको हो त्यसले गर्दा कसैलाई त्यहाँ लाग्यो ओहो यस्तो रहेछ उसको स्टेटमेन्टलाई नै फाइनल बनाएर पत्याउने मान्छेहरूलाई चाहिँ म भन्छु त्यो सबै स्टेटमेन्ट रङ भन्ने कुरो मैले अदालतमा गएको 3 मिनटभित्र बताइदिइसकेँ दुईजनालाई देखाइदिइसकेँ उसले भनेको चिज अब नचिनेको मान्छेलाई चिनाएर बसायो भनेको पहिलोपटक भेटिँदैछ भनेपछि उसले भनेका सबै चिजहरू एक एक गर्दै झुट हो आरोप लान्छमा जसले जसलाई लगाइदिए पनि भन्यो तपाईँले अब अबको रेडिङमा फाइनल चाहिँ यो केस वर्स्ट सिचुएसन यो केसमा अप्टिमम के थाम्दै हुनुहुन्छ अथवा आफ्नो कम्फर्ट जोनमा हुँदाखेरि कहाँसम्म जाने जस्तो तपाईँको एउटा अब्जर्भेसन के छ म अस्तिको हिजोको म्याथ पछि चाहिँ मलाई शङ्का लाग्यो कि के प्लानिङ छ मलाई थाहा छैन के प्लानिङ हो भने चाहिँ म सजिलै मलाई दिँदैन मलाई आधार मैले देखेँ बिहान सकिसक्यो सबै सकिसक्यो जसको अगाडि उसको स्टेटमेन्ट गलत भएको फेरिस त देखाइसक्यो यद्यपि त्यो बयान भने चाहिँ नि के अरे एउटा निर्णय गर्ने बयान मतलब बहस त होइन बहस थिएन त्यो खालि म्याथ गर्ने कि नगर्ने भन्ने विषयको बहस थियो त्यसैमा सर्जस्पर्श हुँदा हुनै पनि नियमको बन्दी भनेर यो गर्नुपर्छ भनेर त्यसका फाइदा भयो 24 दिन लाग्ने होला
त्यही सबै गर्ने होला भनेपछि मलाई शङ्का प्रशस्त भयो र यो बिचमा उहाँहरूले अर्को जसले चाहिँ अनुसन्धानलाई असर पारेर डिफेम गर्ने काम भयो म लगाएर अस्मिता लगाएर सबैलाई भयो त्यस्ता मान्छेहरूलाई अहिलेसम्म कारवाहीको दायरामा नल्याउनुका कारणले गर्दाखेरि त्यो उहाँहरूको प्लान के छ त्यो प्लानभित्र म परेको छु भन्ने मलाई फिल भएको छ. लजिकली चाहिँ यो केस वाइज नट अब ज्यानका हिसाबले होइन आइएम नट सेफ अहिले तपाईँ असुरक्षित महसुस गर्नु ज्यानका हिसाबले होइन यो इभेन्टका हिसाबले इस्युका हिसाबले हुन्छ हुन्छ रवि सर. अब म चाहना तपाईँलाई एउटा पुस्तक गिफ्ट गर्नु हुनुहुन्थ्यो आज यहाँ सम्भव भएन त्यही म पठाउँला इन्टरनेसनल कम्युनिटीलाई पनि एउटा मैले यो मुलुकलाई प्राउड गराउने काम अब जसरी पनि म एभ्री वान त होइन नि म त अवार्डेड ओन्ली वान हो नि मसँग वर्ल्ड रेकर्ड छ यो देशको मात्र होइन म यो विश्वको एउटै मात्र मान्छे ओन्ली वान त हो नि राज्यले अलिकति त्यसमा मलाई अलिकति कन्सिडर गर्न सक्दैन थियो ल ठिक छ उसका विरुद्ध पनि होइन भोइसलेसहरूको बोल्यो हर करोडौँ खायो भने त्यो चप्पल नलाए मान्छे त्यो आगो मधेसले उसले बिहानबाबुले ठगेको काम गरेको मजदुरले चाहिँ पैसा नदिएको दिनभरि ज्याला दिएन भनेको मुद्दा दिने मान्छेलाई करोड दिन पुवा होला म करोडका मुद्दामा काम गर्थेँ कहिले कहाँ गरेँ कुन चाहिँ चिजमा गरेँ मजदुरको गरिबको म्यान पावरले ठगेको मान्छेहरूको मुद्दा गर्ने मान्छेले करोड कहाँ त्यो पनि हेर सम्भवतः म राज्यलाई सबभन्दा बढी ट्याक्स दिने चढ्ने छु होला सम्भवतः मलाई अरूको थाहा छैन